नमस्कार इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आज निर्वाचनको दिन कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट लिएर तपाईँ माझ उपस्थित भएका छौँ आजको न्युज अपडेटमा तपाईँले महत्त्वपूर्ण पचास अपडेट हेर्न सक्नुहुन्छ हाम्रो सा, भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला मोरङको बुढीगङ्गामा मतदान केन्द्रभित्रै पड्का पड्का आएपछि मोरङको एउटा मतदान केन्द्रमा मतदान स्थगित भएको छ बुढीगङ्गा गाउँपालिका एक स्थित करैया देवी स्थान केन्द्रमा मतदान स्थगित भएको हो लाइनमा बसेर मतदाताले मतदान गरिरहेका बेला केन्द्रभित्रै विस्फोटको ठुलो आवाज आएको थियो विस्फोटको आवाजसँगै मतदाता बीच भागदौड मचिएको थियो बम विस्फोट गराइएको भनेर त्रसित हुँदै मतदाता भागेपछि मतदान स्थगित भएको प्रमुख जिल्ला अधिकारी काशीराज दालले जानकारी दिनुभयो बाजुराका तिनवटा मतदान केन्द्रमा विवाद हुँदा मतदान स्थगित भएको छ जिल्लाको बुढीगङ्गा नगरपालिका आठको मतदान केन्द्र बुढीनन्दा पाँचमा र स्वामीका तिर्क खापर गाउँपालिका चारको एक केन्द्रमा मतदान स्थगित भएको छ राजनीतिक बीच विवाद भएपछि ती मतदान केन्द्रको मतदान प्रक्रिया स्थगित भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रमुख नायब उपरीक्षक सूर्य थापाले जानकारी दिनुभयो रौतडको गजुरा नगरपालिका चारको एक मतदान केन्द्रमा सत्तारूढ गठबन्धन र नेकपा एमाले नेतृत्वको गठबन्धनका कार्यकर्ताबीच झडप भएपछि प्रहरले गोली चलाएको छ मतदान केन्द्र बाहिर दुई पक्षबीच झडप भएपछि प्रहरले एक राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी प्रमुख एसपी बीरबहादुर बुढामगरले जानकारी दिनुभयो मतदान स्थल बाहिर हुल उज्जत गरेका कारण उनीहरूलाई तितरभित्र पार्न गोली चलाएको उहाँको भनाइ छ यद्यपि मतदान भने सञ्चालन भइरहेको छ पाल्पाको तान्से नगरपालिका छ जनप्रिय मावी मतदान केन्द्रमा बिहान भएको मतदान रद्द गरी फेरि मतदान थालिएको छ अडसट्ठी मत खसेपछि त्यहाँ समानुपातिक तर्फको मतपत्र खसाल्ने सङ्घ र प्रदेशको मतपेटिका अर्कामा साटिएको पत्ता लागेको थियो त्यसपछि विवाद भएको थियो ती खसेका सबै मत रद्द गर्ने र जनालाई फेरि मतदान गर्न लगाउने सर्वदलीय बैठकको निर्णयअनुसार फेरि मतदान सुरु भएको छ दोहोऱ्याएर मतदान गर्नुपरेका कारण जनप्रिय मावी मतदान केन्द्रमा बेलुकी सात बजीसम्म नै मतदान गर्ने लक्ष्मी कुँवरले बताउनु गुल्मीको मालिका गाउँपालिका पाँचको छपहिले माध्यमिक विद्यालयको मतदान केन्द्रमा रोकिएको मतदान सुरु भएको छ प्रतिनिधि सभा निर्वाचनको मतपत्र दिने क्रममा प्रदेश सभाको मतपत्र दिएको पाएपछि मतदान केही बेर रोकिएको थियो त्यसपछि मतदान गरिसकेका चौन्नजनाको मत बदर गरेर पुनः मतदान सुरु गरिएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनु हुम्लाको सर्केगाँड गाउँपालिकामा रहेको देवकोटा आधारभूत विद्यालय मतदान केन्द्रमा झडप भएको छ गठबन्धन पक्ष र स्वतन्त्र उम्मेद्वार पक्ष बिच झडप भएको हो वारेसनामाका विषयमा लिएर दुई पक्षबीच झडप भएको हो साढे बजे झडप भएपछि मतदान प्रभावित भएको छ मतदान केन्द्र तोडफोड भएकाले अहिले मतदान प्रभावित भएको छ साठी मत खसेपछि मतदान प्रक्रिया रोकिएको छ यो केन्द्रमा छ मतदाता रहेका छन् प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि देशभर बिहानैदेखि मतदान भइरहेको छ तनहुमा एक सय तेह्र वर्षीय महिलाले मतदान गरेकी छन् भानु नगरपालिका पाँच सेफा बगैँचास्थित महादेवता प्रावि मतदान केन्द्रबाट गोपीमाया पोखरेलले मतदान गरेकी हुन् झापाको झापा गाउँपालिका दुईको कुवाडी देवी विद्यालय स्थित मतदान केन्द्रमा बम विस्फोट भएको छ बिहान दस बजेर बिस मिनटको समयमा बम विस्फोट भएको हो विस्फोटपछि केही बेर मतदान अवरुद्ध भएको थियो हालसो मतदान केन्द्रमा मतदान जारी रहेको बताइएको छ जिल्ला कारागार धनकुटामा मतदान सम्पन्न भएको छ कारागारमा रहेका अठासी कैदीबन्दी मध्ये जना अस्थायी मतदातामा दर्ता भएका थिए तीमध्ये एकजनाको मृत्यु भएको र एकजना भर्खरी छुटेकाले जनाले मतदान गरेको मतदान अधिकृत शिव श्रेष्ठले जानकारी दिनुभयो उहाँका अनुसार मतपेटिका सिलबन्दी भने पाँच बजेपछि मात्रै हुनेछ विप्लव नेतृत्वको नेकपा माओवादीले चितवनमा निर्वाचन बितोल्ने प्रयास गरेको छ चितवन क्षेत्र नम्बर एक राप्ती आठ स्थित बर स्थानीय आधारभूत विद्यालयको मतदान केन्द्रमा उक्त पार्टीका कार्यकर्ताले का का निर्वाचन बितुल्ने प्रयास गरेका हुन् पन्ध्र जनाको समूहमा रहेकाले निर्वाचन बितल्न खोजेपछि एक राउन्ड हवाई फायर गरिएको चितवन प्रहरीका प्रवक्ता डिएसपी विजय राज पण्डितले बताउनु भयो हवाई फायर गरेपछि उनीहरू भएको र खोजी कार्य भइरहेको डिएसपी पण्डितले बताउनु अहिले पनि मतदान सुरु भइसकेको छ जिल्ला प्रविधिकारले मकवानपुरले निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा नेकपा बहुमतका सातजना जिल्ला तहका नेतालाई पक्राउ गरेको छ बिहान करिब दस बजेको समयमा उनीहरूलाई हेटौँडा दस बस पार्कबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिनुभयो पक्राउ पर्नेमा जिल्ला इन्चार्ज रवि खड्का जिल्ला संयोजक शक्ति मगर जिल्ला सचिवालय सदस्य लीला माझी जिल्ला सदस्यहरू अजय गतराज विकास लामा अनिल सिंहतान र जिल्ला युवा अध्यक्ष वसन्त लामा रहेका छन् पक्राउ परेका सबैजनालाई अनुसन्धानका लागि जिल्ला प्रहरीकारले मकवानपुरमा राखिएको कार्य गुल्मीको मालिका गाउँपालिका पाँचको छपिले माध्यमिक विद्यालयको मतदान केन्द्रमा रोकिएको मतदान सुरु भएको छ प्रतिनिधि सभा निर्वाचनको मतपत्र दिने क्रममा प्रदेश सभाको मतपत्र दिएको पाएपछि मतदान केही बेर रोकिएको थियो त्यसपछि मतदान गरिसकेका चौन्नजनाको मतबदर गरेर पुनः मतदान सुरु गरिएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनु झापामा नेपाली सेनाको जिपसँग ठोकिँदा एकजना मोटरसाइकल चालकको मृत्यु भएको छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको शिव सतासीमा भएको दुर्घटनामा मेची नगरपालिका तेह्र धाइजन बस्ने होमबहादुर खत्रीको मृत्यु भएको छ प्रहरीका अनुसार उनी प्रदेश एक शून्य एक शून्य बाह्र प अडतिस सन्ताउन्न नम्बरको मोटरसाइकलमा पूर्वबाट पश्चिमतर्फ जाँदै थिए आइतबार बिहान नेपाली सेनाको जिपसँग उनको मोटरसाइकल ठोक्किएको थियो दुर्घटनामा परेका खत्रीको घटनास्थलमा मृत्यु भएको हो तेरथुमको लालीगुँस नगरपालिका आठ सोलमाको रत्नमावि मतदान केन्द्रमा भोट हाल्न गएका एकजना वृद्धको मतदान केन्द्रमै मृत्यु भएको छ रत्नमावि मतदान केन्द्रमा अठासी वर्षीय योङहाङ दीप लिम्बूको मृत्यु भएको प्रमुख निर्वाचन अधिकृत प्रमेश पोखरेलले जानकारी दिनुभयो उनको मृत्युको कारण भने खुल्न सकेको छैन मतदान केन्द्र नजिकै बम विस्फोट भएपछि गुलरियाको एक ठाउँमा मतदान रोकिएको छ गुलरिया नगरपालिका दुई शम्बु शरण मावी खैरापुर मतदान केन्द्रको मतदान रोकिएको हो मतदान स्थल नजिकै बम विस्फोट भएकाले मतदान रोकिएको प्रहरीले जनाएको छ प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवालले प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि डडेलधुरामा मतदान गर्नुभएको छ उहाँले गन्यापधुरा गाउँपालिकाको असी ग्राम मावि खोलामा रहेको मतदान केन्द्र खबाट मतदान गर्नुभएको हो उहाँ डडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवार हुनुहुन्छ आफूले मतदान गरेका तस्विर सामाजिक सञ्जालमा राख्दै दे देवाले भन्नुभएको छ मैले मतदान गरेँ तपाईँहरू पनि मतदानमा सहभागी हुनुहोला प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत म्याग्दीमा एक सय सात वर्षीय वृद्धले मतदान गरेका छन् मालिका गाउँपालिका दुई रुमका जसमणी कामीले राष्ट्रिय माविको क मतदान केन्द्रबाट मतदान गरेको मतदान अधिकृत ईश्वर बहादुर भण्डारीले जानकारी दिनुभयो म्याग्दीका एक सय बिसवटै मतदान केन्द्रमा आइतबार बिहान सात बजीदेखि मतदान भइरहेको छ छ स्थानीय तह र पैँतालिसवटा मतदान केन्द्र रहेको म्याग्दीमा छ्यासी हजार मतदाता रहेका छन् दाङको तुलसीपुर उपमहानगरपालिका सात सिगौस्थित सल्यान रोडमा बम जस्तो शङ्कास्पद वस्तु भेटिएको छ बालुवाको बोरामा खतरा लेखेर शङ्कास्पद वस्तु देखिएको छ साथै तारहरू पनि देखिएको छ उक्त वस्तुलाई नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ यो ठाउँ तुलसीपुर बजारदेखि करिब दुई किलोमिटर उत्तरतर्फ पर्छ स्थानीयले सा। बिहान सात बजे प्रहरीलाई खबर गरेका थिए आइतबार बिहान पनि घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत तुलसीपुर उपमहानगरपालिका अठार बिजौरी र हेमन्तपुरको सिमाना नजिकै बम भेटिएको थियो अभिनेता राजेश हमालले काठमाडौँको लैन्चोर स्थित जन्नाथ स्मृति महावि केन्द्रबाट मतदान गर्नुभएको छ मतदानपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले अब आफू सक्रिय राजनीतिमा लाग्ने सङ्केत गर्नुभयो अबको पाँच वर्षमा आफू पनि उम्मेद्वारको रूपमा प्रस्तुत हुने उहाँले बताउनु अबको पाँच वर्षमा मलाई पनि उम्मेद्वारको रूपमा देख्नुहुनेछ उहाँले भन्नुभएको छ हमालले यो चुनावले राजनीतिमा ठुलो परिवर्तन आउन सक्ने सङ्केत गर्नुभयो कलाकार निर्मल शर्माले अब आफू सक्रिय राजनीतिमा लाग्ने बताउनु भएको छ आइतबार काठमाडौँ क्षेत्र नम्बर चारको सिफल मतदान केन्द्रमा मतदान गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो अब सक्रिय राजनीतिमै लाग्नेछु उहाँले भन्नुभयो पाँच वर्षमा चुनाव उठ्ने गरी आवश्यक तयारीमा लाग्छु उहाँले कुन दलबाट राजनीतिमा लाग्ने भन्ने कुरा चाहिँ खुलाउनु भएन फिल्म निर्माता समेत रहनुभएका शर्मा सामाजिक तथा राजनीतिक मुद्दामा आफ्नो धारणा व्यक्त गरिरहने सेलिब्रेटीमा पर्नुहुन्छ रामेछापका एक सय एक वर्षका वृद्ध नरबहादुर कार्कीले मतदान गर्नु भएको छ रामेछाप नगरपालिका वडा नम्बर सात सुकाजोर स्थित हिलेपानी मतदान स्थलमा कार्कीले मतदान गर्नु भएको हो एक सय सात सालदेखिका चुनावमा आफूले मतदान गर्दै आएको उहाँले बताउनुभयो यो पटक पनि भोट हाल्न पाउँदा एकदमै खुसी लागेको बताउनुभयो रामेछापमा सभा सदस्यका लागि स्वतन्त्र पाँचजनासहित बाइसजना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने प्रदेश नम्बर एकमा एघारजना र प्रदेशसभा दुईमा बाह्रजना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् बाग्लुङको निर्वाचन क्षेत्र नम्बर एकबाट सभा सदस्य पदका उम्मेद्वार राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मतदान गर्न नपाउनु नभएको छ रूपन्दै जिल्लाको तिलोतामा नगरपालिका आठ स्थायी ठेगाना रहेका कारण केसीले बागलुङमा मतदाता नामावलीमा नाम नभएपछि मतदान गर्न पाउनु भएन उहाँ उम्मेद्वार भएका कारण मत माग्न बाग्लुङमै हुनुहुन्छ चितौनको क्षेत्र नम्बर एक स्थित बराई स्थानीय मतदान केन्द्रको बोथमा विप्लवका कार्यकर्ताले मतपेटिकामा आगो लगाउने प्रयास गरेपछि मतदान स्थगित भएको छ राप्ती नगरपालिका वडा नम्बर आठमा विप्लवका कार्यकर्ताले आगो लगाउने प्रयास गरेपछि मतदान स्थगित गरिएको छ निर्वाचन अधिकृत रेशम राज सेगदेलले स्थगित भएको खबर आएपछि आफू त्यसतर्फ गइरहेको बताउनुभयो मतपेटिका जलाउने प्रयास गरेपछि प्रहरले एक राउन्ड हवाई फायर समेत गरेको थियो अहिले सो क्षेत्रमा थप सुरक्षाकर्मी परिचालन गरिएको छ तनहुको घिरिङ गाउँपालिका एकमा प्रहरीले पक्राउ गरेका दुईजना एमाले कार्यकर्तालाई रिहा गर्ने सहमतिपछि घिरिङ गाउँपालिका एक पुटारस्थित कृष्ण महावि केन्द्रमा मतदान सुरु भएको छ त्यहाँ साढे नौ बजीबाट मतदान सुरु भएको हो हिजो बेलुका कङ्ग्रेस र एमाले कार्यकर्ताबीच झडप भएपछि प्रहरले दुईजना एमाले कार्यकर्तालाई पक्राउ गरेको थियो त्यसको विरोधमा एमाले मतदान सुरु गर्न दिएको थिएन पक्राउ परेका कार्यकर्ता छाड्ने सहमति भएपछि मतदान सुरु भएको हो संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि दोस्रो पटक भइरहेको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा जारी छ सर्लाहीको गौडता र रौतडको गजुरामा दुई पक्षबीच झडप भएको छ गोर्खा लगायतका केही जिल्लाहरूमा शङ्कास्पद वस्तु फेला परेका छन् चितवन क्षेत्र नम्बर एक अन्तर्गत बराई स्थानीय मतदान केन्द्रमा प्रहरले एक राउन्ड हवाई फायर गरेको छ अन्य स्थानमा भने मतदान शान्तिपूर्ण जस्तै देखिएको छ देशका सतहत्तरैवटा जिल्लामा बिहान सात बजीबाट सुरु भएको मतदान साँझ पाँच बजीसम्म जारी रहनेछ मतदान सकिएलगतै गणना सुरु गरे निर्वाचन तयारी छ जिल्ला कारागार तनउमा रहेका कैदीबन्दीले मतदान गरेका छन् कारागारमा रहेको का अस्थायी मतदान केन्द्रबाट उनीहरूले मतदान गरेका हुन् कारागारमा पचास पुरुष र चार महिला गरी कुल चौन्नजना मतदाता रहेका छन् उनीहरूले प्रतिनिधि सभातर्फको समानुपातिकमा मात्र मतदान गर्न पाउँछन् जिल्ला कारागार तनउमै रहेका पल शाहले भने मतदान गर्न पाएनन् बालयुन दुरुपयोग कसुरमा थुनामा परेका उनले मतदाता नावलीमा नाम नभएका कारण मतदान गर्न नपाएका हुन् नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बुटोलमा मतदान गरेका छन् बुटोल, गरे बुटोल सात सडक डिभिजन कार्यालय परिसरको मतदान केन्द्रमा पौडेलले बिहान दस बजेर पैँतालिस बजे मतदान गरेका हुन् पौडेल रूपन्देही दुईमा नेकपा एमालेबाट प्रतिनिधि सभाका उम्मेद्वार हुन् उनी सहित प्रतिनिधि सभामा चौधजना उम्मेद्वार प्रतिस्पर्धामा छन् अत्याधिक चिसोका कारण हुम्लाका चार मतदान केन्द्रमा अझै मतदान प्रक्रिया सुरु हुन सकेको छैन ना? नामखा गाउँपालिका छका तिन मतदान केन्द्र र वडा नम्बर पाँचको मुचुमा चिसोका कारण मतदान सुरु हुन नसकेको जिल्ला प्रधिकारले हुम्लाले जनाएको छ अत्याधिक चिसोका कारण लिमीको हल्जे गाउँको सुनखानी आधारभूत विद्यालय मतदान केन्द्र जाङ गाउँको भ्रिकुटी आधारभूत विद्यालय मतदान केन्द्र तिल तिलगाउँको हिमसिखर आधारभूत मतदान केन्द्र र मुचुको खासरपानी आधारभूत मतदान केन्द्रमा एक बजेसम्म पनि मतदान सुरु हुन नसकेको हुम्लाका डिएसपी कृष्णराज ओझाले बताउनु भयो नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चुनावपछि एमाले, एमाले बलियो राजनीतिक शक्तिका रूपमा उदाउने बताउनु भएको छ आइतबार दाङको तुलसीपुर उपमहानगरपालिका स्थित जनता क्याम्पस मतदान केन्द्रबाट मतदान गरेपछि उहाँले बलियो राष्ट्रिय शक्ति हुने सामर्थ्य एमालेसँग मात्र रहेको बताउनुभयो नेकपा एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनको बेला आचार संहिताको चरम उल्लङ्घन भएको भन्दै यसलाई कडाईका साथ रोक्नुपर्ने बताउनु भएको छ गृह जिल्ला रौथडमा मतदान गरेपछि प्रतिक्रिया दिँदै नेपालले निर्वाचनका विकृति रोक्न राज्यले कडाई गर्नुपर्ने बताउनु भएको छ नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँ चारको मतपरिणामले मुलुक कसले हाँक्ने भनेर निर्णय लिने बताउनु भएको छ काठमाडौँ चारका कङ्ग्रेसका उम्मेद्वार थापाले मतदानपछि संक्षिप्त कुरा गर्दै सांसद भएपछि संसदीय दलको चुनाव लड्ने आफ्नो योजना रहेको बताउनु भयो त्यही भनेर आफू जनतामाझ गएको भन्दै उहाँले भन्नुभयो मतपरिणामले यो क्षेत्रको सांसद दिने मात्र होइन संसदीय व्यवस्थाभित्र ड्राइभिङ सिटमा बसेर नेपाललाई कसले हाँक्ने भनेर निर्धारण गर्ने चरणको रूपमा लिएको छु मूलधारको राजनीतिक दलहरूभित्र परिवर्तन कसरी सम्भव छ परिवर्तन भयो अनि के अर्थ राख्छ भनेर काठमाडौँ चारका मतदातालाई हेक्का रहेको उहाँले बताउनुभयो भयो काङ्ग्रेस बाहेक अरू दलमा संसदीय दलको निर्वाचनको औपचारिकता समेत पुरा नहुने अवस्था रहेको भन्दै महामन्त्री थापाले भन्नुभयो यदि बदलाव आयो भने कङ्ग्रेसभित्र आउने हो जहाँ निर्वाचन हुन्छ र म सांसद भएपछि भोलिपल्ट संसदीय दलको निर्वाचनको तयारी गर्ने हो संसदीय दलको निर्वाचन जित्ने हो र ड्राइभिङ सिटमा बसेर देश हाँक्ने भन्ने सङ्कल्प गरेको छु काठमाडौँ चारका मतदाताले आफ्नो सङ्कल्प पुरा गर्ने आधार दिने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो गोर्खाको एक मतदान स्थल नजिकै शङ्कास्पद वस्तु फेला परेको छ गोर्खा नगरपालिका आठ रानीवन स्थित द ओल्ड क्यापिटल माध्यमिक विद्यालयमा रहेको मतदान स्थलदेखि पैँसठी मिटर टाढा तार जडान गरिएको कुकर भेटिएको प्रहरले जनाएको छ कुकरमा तार जडान गरेर टेपले बाँधेको छ प्रहरी निरीक्षक हिमनाथ घिमरेले भन्नुभयो उहाँका अनुसार बिहान सभा छ बजे उक्त शङ्कास्पद वस्तु भेटिएको हो अहिले भने उक्त वस्तुलाई सेनाले डिस्पोज गरिसकेको छ मुगुका पाँचवटा मतदान केन्द्रमा शङ्कास्पद वस्तु भेटिएको छ जिल्ला प्रकारले मुगु अनुसार खत्याड गाउँपालिका अन्तर्गत पाँचवटा मतदान केन्द्रमा शङ्कास्पद वस्तु फेला परेको खत्याड गाउँपालिकाको रातापानी जिउका गाम्ता र चिमाडुङ्गीमा शङ्कास्पद वस्तु भेटिएको प्रहरले जनाएको छ मतदान केन्द्रमा भेटिएका शङ्कास्पद वस्तु नेपाली सेनाको डिस्पोजल टुलले डिस्पोज गरिसकेको र अहिले स्थिति सामान्य रहेको प्रहरले जनाएको छ प्रदेशसभा र प्रतिनिधि सभा सदस्यका लागि आज भएको निर्वाचनको मतगणना आज रातिबाटै सुरु हुने भएको छ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले काठमाडौँ लगायत तराईका जिल्लाहरूमा आज राति नौ बजेबाट नै मतगणना सुरु गर्ने जानकारी दिनुभयो बिहान भक्तपुरको युनिक नेपाल एकाडेमी केन्द्रबाट मतदान गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै थपलियाले भन्नुभयो आज पाँच बजे मतदान कार्य सम्पन्न हुनासाथ सबै मतपेटिका सङ्कलन गर्ने कार्य आरम्भ हुन्छ सात बजीसम्म मतपेटिका सङ्कलन गर्ने र एक घन्टा छलफल गरेर आजै राति नौ बजीदेखि मतगणना कार्य प्रारम्भ हुनेछ उहाँले भन्नुभएको छ हिमाली जिल्ला भने मतपेटिका आज नै जम्मा गर्न नसकिने भएकाले भोलि बिहान पाँच बजेबाट नै मतगणना सुरु गर्ने बताउनु भयो निर्वाचनमा सत्तरी प्रतिशत भन्दा बढी मतदान हुनेमा आयोग विश्वस्त रहेको उहाँले बताउनु भयो उहाँले प्रत्यक्ष तर्फको नतिजा आगामी आठ दिनभित्रमा प्रकाशित गर्ने बताउनु भयो उहाँले मङ्सिर बाइस गतेभित्र सबै नतिजा राष्ट्रपतिलाई बुझाइसक्ने जानकारी दिनुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले प्रधानमन्त्रीकै कारण गठबन्धन नटुट्ने बताउनु भएको छ चितवनमा मतदानपछि संसारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले भन्नुभयो प्रधानमन्त्रीकै कारण गठबन्धन टुट्दैन जबसम्म संविधान समृद्धिमा प्रश्न रहिरहन्छ तबसम्म यो गठबन्धन कायमै रहन्छ प्रचण्डले चितवन र गोर्खा दुवै जिल्लालाई उत्तिकै महत्त्व दिने समेत बताउनु भएको छ चितवन आफ्नो घर भएकाले र गोर्खा दुई आफ्नो निर्वाचन क्षेत्र भएकाले नाताले दुवै ठाउँ उत्तिकै प्राथमिकतामा रहने उहाँले बताउनु भयो पत्रकारको प्रश्नमा उहाँले भन्नुभयो चितवन छाडेको होइन गोर्खा गएको हो यो मेरा लागि चुनौती पनि हो अवसर पनि हो सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकको सेतीदेवी पञ्चकन्या मावि कुविन्डे मतदान केन्द्रबाट मतदान गर्नुभएको छ पहिलो मतदान नै सभामुख सापकोटाले गर्नुभएको हो उहाँ सिन्धुपाल्चोक क्षेत्र नम्बर एकका मतदाता हुनुहुन्छ सिन्धुपाल्चोक क्षेत्र नम्बर एकबाट सत्ता गठबन्धनको तर्फबाट सुबोध सापकोटा र नेकपा एमालेको तर्फबाट सरेश नेपाल बीच मुख्य प्रतिस्पर्धा छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेले प्रदेशसभा सदस्यको मतपत्रमा स्वस्तिक छाप नलगाई मत, मत खसाल्नु भएको छ उहाँले आज बिहान काठमाडौँको महाकाल चौरस्थित उपत्यका खानेपानी लिमिटेड केन्द्रबाट मत खसाल्नुभयो तर प्रत्यक्ष र समानुपातिक दुवैमा उहाँले स्वस्तिक छाप लगाउनु भएन उहाँले चितवन क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएको छ मतदाता नामावलीमा उहाँको नाम चितवनमा नभएकाले उहाँ आफैले आफैलाई भोट हाल्न पाउनु भएन झापा निर्वाचन क्षेत्र नम्बर चारको एउटा मतदान केन्द्रमा मतदान प्रक्रिया स्थगित भएको छ शिव शताक्षी नगरपालिका दसको बाल निकुञ्ज केन्द्रमा मतदान स्थगित भएको जिल्ला निर्वाचन कार्यालय झापाका निर्वाचन अधिकारी तुलसी नेपालले जानकारी दिनुभयो आइतबार बिहान सात बजे मतदान सुरु भएको करिब डेढ घन्टा प्रक्रिया स्थगित भएको हो मतदाताहरूले प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फको मतपत्र समानुपातिकको मतपेटिकामा खसालेपछि मतदान अवरुद्ध भएको नेपालले बताउनु भयो यसबारे सर्वदलीय छलफल भएको छ प्रत्यक्षतर्फको कति मतपत्र समानुपातिकमा खसे भन्ने निर् भइसकेको छैन मतदान अधिकृतको असावधानीका कारण यो समस्या आएको मतदाताले बताएका छन् रूपन्देही एकबाट सत्ता गठबन्धनले समर्थन गरेका स्वतन्त्र उम्मेद्वार घनश्याम भूषालले चुनावपछि बन्ने सत्ता गठबन्धन कार्यक्रमका आधारमा हुनुपर्ने बताउनु भएको छ आइतबार बिहान तिलोतमा नगरपालिका वडा नम्बर नौको गौतम बुद्ध आधारभूत विद्यालयमा मतदान गरेपछि प्रतिक्रिया दिँदै भूषालले भन्नुभयो शिक्षा स्वास्थ्य रोजगार लगायतका कार्यक्रमका विषयमा आगामी गठबन्धन बन्नुपर्ने बताउनु भएको छ आजको चुनावले हाम्रो संविधान र सङ्घीय गणतन्त्र लिगमा आएको छ सङ्घीय गणतान्त्रिक नेपालको यो दोस्रो चुनावले हामीलाई अझ बलियो बनाउँछ उहाँले भन्नुभएको छ एमाले टिकट नदिएपछि भूषालले रूपन्दै एकबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ पछि उहाँलाई सत्ता गठबन्धनले समर्थन गरेको थियो प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव अहिले भइरहेको छ प्रतिनिधि सभाका लागि एक सय पैँसठी निर्वाचन क्षेत्र र प्रदेशसभाका लागि एक सय तिस निर्वाचन क्षेत्रमा प्रत्यक्ष चुनाव हुँदैछ चुनावमा एक करोड उनाअसी लाख अठासी हजार पाँच सय सत्तरी मतदाताले भाग लिँदैछन् मतदान गर्न दस हजार आठ सय बयानब्बे मतदान स्थलमा बाइस हजार दुई सय सत्ताइस मतदान केन्द्र निर्माण गरिएको निर्वाचन आयोगले जनाएको छ यसैबीच अपाङ्गता भएका व्यक्तिले पनि मतदान गरेका छन् अशक्तहरूलाई सहयोगका लागि पनि व्यक्तिहरू खटिएका छन् प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा विदेशी पर्यवेक्षकले मतदान केन्द्रको अवलोकन गरेका छन् प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको पर्यवेक्षण गर्नका लागि विभिन्न मुलुकका पर्यवेक्षक आएका छन् विदेशी पर्यवेक्षकहरूले आइतबार बिहान काठमाडौँको मेन भवन मतदान केन्द्रको पर्यवेक्षण गरेका छन् निर्वाचनको पर्यवेक्षण गर्नका लागि विदेशी र स्वदेशी पर्यवेक्षक रहेका छन् आयोगले स्वदेशी र विदेशी गरी सात हजार निर्वाचन पर्यवेक्षण गर्ने जानकारी दिएको छ एउटा विश्वकप सम्बन्धी प्रसङ्ग लोकप्रिय टेलिभिजन कन्टेन्ट उत्पादन तथा प्रसारण गरिरहेको हिमालयन टेलिभिजन नेटवर्कले आफ्नो दोस्रो च्यानल हिमालयन प्रिमियम एसडी टेलिभिजनको प्रसारण सुरु गरेको छ फिफा विश्वकप दुई हजार बाइसको प्रत्यक्ष प्रसारणको अवसर पारेर नेटवर्कले नयाँ प्रिमियम च्यानलको शुभारम्भ गरेको छ हिमालयन प्रिमियम नेपालका लागि फिफा विश्वकप बाइसको एक्सक्लुसिभ टेलिभिजन प्रसारक हो कास्कीको माछापुछ्रे गाउँपालिका आठ तारेबराहा आधारभूत विद्यालय लुम्ले मतदान केन्द्रमा नेकपा बहुमतका कार्यकर्ताले मतपेटिका फुटाएका छन् माछापुछ्रे गाउँपालिका नौ बस्ने बत्तीस वर्षीय सूर्य परियारले आज बिहान पाउने एघार बजीतिर मतदान गरिसकेपछि मतपेटिका उचालेर भुइँमा बसारेका थिए उनले मतपेटिका फुटाएपछि केही बेर मतदान रोकिएको थियो बिहान करिब सभा एघार बजे पुनः मतदान सुरु भएको जिल्ला प्ररिकारले कास्कीले जनाएको छ मतपेटिका फुटाएका परियारलाई प्रहरी निरीक्षक समीक्षा अधिकारी नेतृत्वको टोलले नियन्त्रणमा लिएको छ दोलखाको तामाकोशी गाउँपालिका वडा नम्बर दुई स्थित अमर भत्रे भत्रेचौर मतदान केन्द्रमा प्रहरले हवाई फायर गरेको छ उक्त घटनापछि मतदान स्थगित भएको छ एकैचोटि धेरै मतदाता मतदान स्थलभित्र छिर्न खोजेपछि स्थिति नियन्त्रणमा लिन प्रहरले हवाई फायर गरेको हो उक्त भिडले प्रहरीमाथि नै आक्रमण गर्न खोजेपछि पेस्तोलबाट एक राउन्ड हवाई फायर गर्नु परेको प्रहरीले सुनाएको छ सो मतदान स्थलमा प्रहरी नायप्रेक्षक सहीको नेतृत्वमा सातजनाको टोली खटिएको थियो उक्त घटनापछि तामाकोशी गाउँपालिकाबाट प्रहरी निरीक्षकको नेतृत्वमा थप दसजनाको टोली त्यहाँ झिकाइएको थियो धनुषाको कमला नगरपालिका छ बिलड बिलट बाउकु मतदान स्थलको ख केन्द्रमा मतदान रोकिएको छ मतदान अधिकृतले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र मतदातालाई दिनुपर्नेमा सभाको प्रत्यक्षतर्फको मतपत्र दिएको पाइएपछि बिहान नौ बजेदेखि मतदान रोकिएको हो त्यति बेला सत्तरीवटा मत खसिसकेको थियो अब एउटा अन्तिम प्रसङ्ग निर्वाचन आयोगले सामान्य विवादकै आधारमा मतदान स्थगित नगर्न मतदान अधिकृतहरूलाई निर्देशन दिएको छ कतिपय जिल्लामा राजनीतिक दल उम्मेद्वार र निर्वाचन बहिष्कार गर्ने पक्षका कारण मतदान स्थगित भइरहेको छ तर आयोगले स्थगित भएको मतदान कार्य तत्काल सुरु गर्न र साँझ पाँच बजेसम्म स्थगित भएको सूचना नटाँस्न निर्देशन दिएको आयोगले बताएको छ आयोगले फेसबुकमा लेखेको छ साँझ पाँच बजेसम्म स्थगित भएको सूचना टाँस नगर्न निर्वाचन आयोगले सबै मतदान अधिकृतलाई निर्देशन दिएको छ स्थगित गर्नै पर्ने भए निर्वाचन आयोगको पूर्व सहमति लिनुपर्ने ै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ निर्वाचन सम्बन्धी पल पलको अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला अर्को न्युज अपडेट बेलुकी पाँच बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ पल पलको अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथै हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया तपाईँको सामाजिक सञ्जालमा हाम्रो भिडियो सामग्री अवश्य सेयर गरिदिनु होला तपाईँको बाँकी पल सुखद रह you